मेमोरी किंग विजय साई को सम्झने सूत्र यस्तो रहेछ। आज हामी उक्त कुरा बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। तीस सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर कालीकोटका 19 वर्षीय विजय साई अहिले चर्चामा छन्। उनलाई तेज स्मरण शक्ति भएका विश्वका कीर्तिमानी मानिएको छ। उनी कालीकोटका स्थानीय युवा हुन्। उनले 30 सेकेन्डमा 100 भन्दा बढी शब्द सम्झेर विश्व रेकर्ड कायम गरेका हुन्। विश्व रेकर्ड कायम गरेपछि साईलाई अहिले अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। उनले एउटा निकै ठुलो किताब सरर हेरेर त्यसपछि त्यो किताब बन्द गरेर त्यसमा भएका शब्दहरू सुनाउन र लेखेर देखाउन सक्छन्। बाह्र मिनटमा 1100 पेज भएको किताब पढेर दुनियाँ नै चकित हुने अद्भुत क्षमता भएको विजय साईले विश्व रेकर्ड राखेका छन्। च्याम्पियन बुक अफ वर्ल्ड रेकर्ड पनि राखिसकेका छन्। सानो बेलामा खासै राम्रो पढाइ नभएका विजय साईको 11 र 12 कलेज टप गरेका थिए। विजय साईले भारतमा गएर रेकर्ड ब्रेक गरिसकेका छन्। उनलाई अमेरिकाको नासाले पनि बोलाएको थियो। त्यहाँ पनि उनले रेकर्ड ब्रेक गरिसकेका छन्। मेमोरी किङ विजय साईले भनेका छन्, यो एउटा फर्मुला हो। उनले 12 कक्षा पढ्दै गर्दाखेरि यो फर्मुला आविष्कार गरेको बताएका छन्। त्यसै गरी मेमोरी किङ विजय साईले यो फर्मुला नेपाली जनतालाई पनि सेयर गर्ने बताएका छन्। उनले नेपालमा समाजसेवा गर्ने चाहना भएको पनि बताएका छन्। हस्तै भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।